के बोल्नु यार, यस्तो सुनसुन त बोल्नै नआउँदो रहेछ हौ। के बोलौँ के बोलौँ भइरहेको छ क्या। ओए कस्तो रातो भएको म त सर, दामी दामी दामी। स्कुल त नै पढा यार, ये क्या पढेगा। इन्डियन हो कि नेपाली हो? नेपाली हो ए। कस्तो इन्डियन जस्तो देखेको तपाईँलाई यार। हेलो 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 सबैजनालाई, अहिले चाहिँ 3 बजिरहेको रहेछ होइन, भर्खर सुतेर उठेको क्या, कस्तो भएको फेस पनि। अनि आज चाहिँ छुट्टी थियो, छुट्टी छ अनि यसो बाहिर निस्किउँ भनेर एकछिनमा, ल बाहिर भेट्छु है त। सो हेलो एन्ड नमस्ते है सबैजनालाई, म चाहिँ अब आज छुट्टीको दिन यसो तपाईँ निस्किउँ। कस्तो मोटो देखेको, मोटो भएछ क्या होइन। अब चाहिँ तल जान्छु, तल दाइले कुरिरहेको छ अरे, अहिले फोन गरेर बहिनीले बोलाइराख्नु भएको थियो। अब चाहिँ अब यसरी तल भेटौँ है त, हुन्छ अहिले लेख्नु छु, अब एकछिनपछि तल भेट्नु पर्छ है। कत छ आएको के छ दाइ, ठिक छ? आए फेरि भिडियो हान लाग्यो क्या। सो अहिले चाहिँ हाम्रो ब्रोलाई भेटिसक्यो, के छ ब्रो, ठिक छ? ऊ चाहिँ मेरै घर नजिकै, हाम्रो घर चाहिँ नजिक नजिकै है। ऊ चाहिँ दमौली, म चाहिँ भिमात। मेरो लाउन बिर्स्यो, मैले लाउनु बिर्सेँ। यस्तो वार्निङ दिन्छ यहाँ, सही हो, सेफ्टी आफ्नै सेफ्टीको लागि। अहिले चाहिँ हामी खाजा खान जाने अब नेपाल रेस्टुरेन्टमा होइन, आज दिँदा यसो बाहिर निस्किदिनु पऱ्यो भनेर। अनि एकछिन अर्को ब्रोलाई भेट्न जानुपर्छ। मैले त्यो ड्राइभर लिएर आउँछु भन्थेँ क्या, कस्तो ट्याक्कै निस्किने बेलामा सम्झिरहेको पर्छ। म एकछिन गर्छु नि त, निकाल्छु नि त यतातिर। त यो होइन, उता काठमाडौँमा जाम है, यहाँ यो वालामा नजाने। म चाहिँ पहिला एटिएम छिर्छु, होइन छुट्टी छ भनेर चाहिँ ऊ बाहिर जाने अरे। तपाईँ यहाँ बस्नुहुन्छ कि? म चाहिँ अब एकछिन एटिएममा अलिअलि खाजा पकेट खर्च झिक्छु। अहिले चाहिँ साथीलाई भेटेँ होइन, भेटेर चिया खाने गफगफ गर्दै थियो। अब तपाईँलाई पनि होइन एकछिन यो सिनेमेटिक हेर्दै गर्नु नि त है। Oh,
What's up, everyone? के छ सबैजना ठिकै होला है म चाहिँ यतिकै अब के गरम गरम भएर बसिरहेको छु दाइहरू भित्र बिजी एकछिन कुरा गर्दै कुरा काम कुरा गर्दैछ अनि त्यही हो अब कतिको मनपर्छ तपाईँहरूलाई होइन अब मन पऱ्यो भने त अब पछि राम्रो अझै छिट्टै मेरो मोटो ब्लग पनि आउँछ अहिले चाहिँ जस्ट स्टार्टिङ हो अब मोटो ब्लग चाहिँ राम्रो गर्छु भन्ने सोचिरहेको छु अहिले चाहिँ जस्ट फोनबाट मात्रै ब्लगिङहरू गरिरहेको छु होइन त्यही हो अब तर सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर त अब मन परे गरिदिनु है मन नपरे त के गर त गर्दिनँ त्यही पनि के बोल्नु यार यस्तो सुरसुरा त बोल्नै नआउँदो रहेछ हौ के बोलौँ भइरहेछ क्या मलाई के भनौँ कसरी गरौँ अब होइन कतै राम्रो ठाउँमा गएको भए त अब कन्टेन्ट पाउँथेँ राम्रो गर्थेँ होइन अब अहिले चाहिँ यतिकै बाहिर घर बाहिर मात्र त्यही भएर अहिले चाहिँ त्यति चाहिँ छैन राम्रो आइपुग्यो भएको दाइ काम बस्ने हो के जाने हो त्यो पुलमुनि रहेछ है त्यो उता तर यो पनि मलाई यस्तो गर्नु एक्सपिरियन्स गर्नु मन लाग्छ यहाँ एक दिन जानुपर्छ टाइम मिलाएर कति छ त्यसको चाहिँ यहीँ यहीँ हाल्यो भने पनि है यहाँ मलबाट आउँदा ठ्याक्क सजिलो हुन्छ नि त कति छ त्यसको इन्ट्री राम्रै हो कस्तो पिस छ क्या यो ठाउँ आज चाहिँ अब त्यही हो त्यति उता केही छैन यो चाहिँ मेरो अब सायद बोलेको चाहिँ फर्स्ट हो फर्स्ट ब्लग अब हेर्दै जाउँ पछि अब अलिकति ट्राई गर्दैछु होइन कस्तो लाज लाग्ने क्या मान्छेहरूको अगाडि त एक्लै छु क्या अहिले यहाँ त्यही भएर कोही छैन नि त ठिकै छ अब बिस्तारै गर्नुपर्छ अहिले चाहिँ मलको पछाडि आएको छु मान्छेहरू चाहिँ पुरा यहाँ गएर आएको रहेछ होइन अनि साथीलाई भेटेको एकछिन कुरा गर्दै थियो एकछिन पछि हामी खाजा खान जान्छौँ नेपाल रेस्टुरेन्टमा अनि त्यसपछि चाहिँ अब सायद त्यति नै हुन्छ होला अरू त कता जानु जाने ठाउँहरू अब त्यही हो ड्युटी पनि छ है एकछिनपछि चाहिँ अब सो म चाहिँ अब हामी चाहिँ निस्केको अब ओए कस्तो रातो भएको म त भोटेको छोरा जस्तै भएको ठिक होइन बराबर ओके आज चाहिँ एउटा सेल्फी स्टिक किनियो यो ओरिजिनलै हो ओरिजिनली जस्तो होइन अलिकसम्म चलेर भइहाल्यो नि
Okay, okay. This is the one. This is the one. I was like, See you in the next vlog, guys.